गुरुजनहरु अनि विभिन्न संघ संस्थाबाट पालन भएका संस्था प्रमुखजीहरु र प्रभुका सेवक सेविका सबैलाई मेरो तर्फबाट राष्ट्रिय कृष्ण महासंघ नेपाल तर्फबाट जीएमएन चर्च तर्फबाट शरण जयवसी समय म धेरै खान चाहन्न थोरै समय बोल्छु र अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया सञ्जालले गर्न लागेको कार्यक्रमको बारेमा थोरै बोल्ने कुरा बोलेर म यहाँसँग बिदा भइहाल्छु किनभने सञ्जालले मलाई थोरै समय दिनुहोस् भनेर भन्नुभएको छ मिडियाको बारेमा भन्नुपर्दाखेरि मैले मेरो पक्षबाट हेर्दा मेरो व्यक्तिगत जीवनबाट हेर्दा चाहिँ नेपालमा मिडियाको एकदमै ठुलो परिश्रम छ मेहनत छ उहाँहरूले गर्नुभएको कुरा एकदमै अतुलनीय योगदान छ इसाई क्षेत्रमा हामीले हाम्रो मिडियालाई कहिलेकाहीँ बुझ्दैनौँ हामीसँग कहिलेकाहीँ पत्रिका आइपुग्छ हाम्रो हातमा अनि हामीले पत्रिका पनि खासै किन्न त्यति मन पर्दैन हामीलाई र हाम्रो मिडियाहरूलाई हामी त्यति वास्तव गरेर आउँदैनौँ र मलाई लाग्छ नेपाली क्षेत्रमा नेपाल देशमा यो राष्ट्रमा नेपाली मिडियाहरूले प्रभुको सुसमाचारलाई प्रचार गर्नको लागि अतुलनीय योगदान गरेका छन् हामीले चाहिँ मण्डली स्थापना गर्छौँ मण्डलीको उद्घाटन हुन्छ आधुनिक गुरुबा गुरुआमाहरू जानुहुन्छ हाम्रो जमघट हुन्छ हाम्रो मिडियाले तुरुन्तै फेसबुकमा हाल्छ बाहिरका मान्छेले हेर्छन् ए क्रिस्चियनहरूको एउटा मण्डली फेरि चल्ने स्थापना भएछ आज 30 लाख नेपाली क्रिस्चियनहरू छन् भन्ने काउन्ट गर्नमा नेपाली मिडियाको ठुलो हात छ म त्यो कुरो बताउन चाहन्छु तपाईँहरूलाई हामी हेर्दाखेरि रिपोर्टर्स क्लबमा हामी गयौँ भने हामीले 15,000 रुपियाँ अहिले 20,000 रुपियाँ तिर्नुपर्छ एउटा प्रेस विज्ञप्ति दिनको लागि अथवा केही कार्यक्रम गर्नको लागि तर हाम्रा मिडियालाई हामी के कति दिन्छौँ हाम्रै आत्मालाई थाहा छ होला उनीहरूको स्रोत भनेको नेपाली क्रिस्चियन मिडियाको स्रोत भनेको मण्डली सङ्घ संस्था व्यक्तिगत मान्छेहरू के चाहिँ तलब छ उनीहरू अथवा उनीहरूले के गरेर चाहिँ खान्छन् त दाएँ गर्ने गोरुको मुखमा मोहला नलगाऊ नत्र त्यो मर्छ त्यसले परिश्रम मेहनत गर्छ भने त्यसले खान पनि पाउनुपर्छ समग्रमा हेर्दाखेरि वचन मिडिया छ तुरै न्युज मिडिया छ युवा दर्शन मिडिया छ काश्मीर मिडिया आउँछ है यी मिडिया हाउसहरूले यी मिडिया होमहरूले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरिरहेका छन् मैले देख्दाखेरि धेरै प्रयास छ हामीहरूका घटनालाई तुरुन्तै सम्प्रेषण गर्छन् उनीहरूले हामीहरूका चर्चमा गाउने वरदान भएका भाइ बहिनीहरूको गीतलाई तुरुन्तै छायाङ्कन गरेर फेसबुकमा हालिदिन्छन् जसले परमेश्वरको महिमा हुन्छ त्यही गीतहरू धेरै मान्छेहरू त्यो चलचित्रको त्यो छायाङ्कनबाट मान्छेहरू परिवर्तन हुन्छन् त्यसकारण यो मिडिया सञ्जाललाई जगेर्ना गर्नु यो मिडिया सञ्जाललाई सहायता गर्नु यो मिडिया सञ्जाललाई हामीले सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो सबै मण्डली सबै सङ्घ संस्था सबै व्यक्तिहरूले हाम्रो माझ भएका यी थोरै माउरीहरूलाई अब एउटा गोलो बन्न दिनुपर्छ र नेपालका हरेक गाउँपालिका हरेक नगरपालिका हरेक महानगरपालिका उपमहानगरपालिका र मेरो छ भने वडामा पनि क्रिस्चियन मिडिया हुनु जरुरी छ तब मात्रै देशलाई हामीले इसाईत्वमा प्रभुको नाममा यो राज्यलाई हामी जित्न सक्छौँ हरेक मानिसलाई प्रभुमा डोर्याउन सक्छौँ राष्ट्र कृष्ण महासङ्घ यहाँहरूसँग छ उद्धव चिमौरिया जिएमएन चर्च यहाँहरूसँग छ हामीहरूको तर्फबाट हामीहरूले सक्ने सहयोग गर्नेछौँ र हामी तपाईँसँग छौँ धन्यवाद जयवसी